नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ लगातार बढिरहेको सुनको मूल्य शुक्रबार हालसम्मको उच्च बिन्दुमा पुगेको हो बिहिबार पनि रेकर्ड बनाएको सुनको मूल्य तोलामा एकै दिन एक हजार आठ सय रुपियाँले बढेको छ बिहिबार सुन प्रतितोला एक लाख तेह्र हजार सात सय रुपियाँमा कारोबार भएको थियो शुक्रबार सुनको मूल्य प्रतितोला एक लाख पन्ध्र हजार पाँच सय रुपियाँ पुगेको छ नेपाल सुन सुनसादी व्यवसाय महासङ्घका अनुसार छापावाला सुन प्रतितोला एक लाख पन्ध्र हजार पाँच सय रुपैयाँ र तेजाबी सुन प्रतितोला एक लाख चौध हजार नौ सय पचास रुपियाँमा कारोबार भइरहेको छ शुक्रबार चाँदीको मूल्य पनि पाँच रुपियाँले बढेको छ बिहिबार चाँदी प्रतितोला एक हजार तिन सय पन्चानब्बे रुपियाँमा कारोबार भइरहेकोमा शुक्रबार प्रतितोला एक हजार चार सय रुपियाँ पुगेको हो अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति अंश उन्नाइस सय पचास अमेरिकी डलरमा कारोबार भइरहेको छ